हिडन्ते को नया ब्लग में तपाईहरुलाई स्वागत छ। आउनुस आज हामी जाऊ झोर। अब यो झोर भनेको कहाँ छ भन्दाखेरि झोर जानलाई कहाँ पुग्नु पर्छ भन्दाखेरि सामाखुसी पुग्नु पर्यो, सामाखुसी चोक पुग्नु पर्यो हैन। अनि सामाखुसी चोकबाट उत्तर लाग्नु पर्यो चुई चुई। अब लोकल गाडी पनि जान्छ। अब तपाईँ जाने हुँदाखेरि रत्नबारबाट डाइरेक्ट गाडीमा बसेर सिटमा ट्याक्क जान सक्नुहुन्छ। अब सामाखुसीबाट सिट नपाउन सक्छ, तर कोही कोही बेला अब लक्की हो भने पाउनु पनि सकिन्छ है। अनि सामाखुसीबाट कहाँ पुग्नु पर्यो भन्दाखेरि सामाखुसीबाट गाडी चढ्ने नभए रत्नबारबाट चढ्ने। अनि सामाखुसीबाट चढ्यो भने रत्नबारबाट चढ्यो भने गाडी जाने भनेको कहाँ हो भन्दाखेरि टोखा। टोखा भनेको पुरानो बस्ती हो कि। नेवारहरूको बस्ती हो क्या, पुरानो नेवारहरू भएको बस्ती हो। अब टोखा पुग्ने अनि टोखाबाट झोरसम्म जान सकिन्छ, टोखासम्म गाडी जान्छ अनि त्यहाँबाट हिँडेर पनि जान सकिन्छ, नभए पेसेन्जरहरू भयो भने झोरसम्मै जान्छ गाडी। अलिकति हिँडे पछाडि पुग्न सकिन्छ। अब झोर किन जाने भन्दाखेरि झोर दुईवटा कारणको लागि जाने। एउटा चाहिँ काठमाडौँको भ्यालीको पुरै मजाले सिनहरू देख्न सकिन्छ होइन, अनि अर्को झरना हुन्छ। अब यसो बर्खामा जानुभयो भने चाहिँ मजाले हरियाली पनि देखिन्छ, झरना पनि देख्नुहुन्छ। अब झरना कस्तो छ भनेर चाहिँ तपाईँले हेर्नु होला है त। अब झरना यस्तो झरनाहरू छ क्या, बर्खामा चाहिँ एकदमै राम्रो, असार साउनमा जानुपर्ने ठाउँ हो है। मन्दिर पनि छ सानो, मान्छेको बहुत धेरै भिड छ कि यहाँ। झोरमा एउटा सानो गुफा पनि छ, गुफाभित्र चाहिँ शिवलिङ्ग स्थापना गरिएको छ। भित्र गुफाभित्र चाहिँ गयो भने देख्न सकिन्छ, अलिक परै जानुपर्छ है। यस्तो झरना छ कि एकदम मजाको। अनि अब झोरबाट यस्तो झरना छ, झरना यो गुफा आइपुग्यो है, गुफाभित्र यस्तो गुफा छ क्या परैसम्म, चिसो छ एकदमै, पुरै माथिबाट पानी रसाइरहेको छ, परोसम्म जान सकिन्छ। यो चाहिँ झोरमा रहेको गुफा हो। हो यसरी परोसम्म त्यहाँभित्र गएर दर्शन गर्न सकिन्छ। अब झोर दुई कारणको लागि जान सकिन्छ, एउटा काठमाडौँ भ्यालीको सिन मजाले देख्न सकिन्छ होइन, अर्को दर्शनको लागि पनि जान सक्यो, अनि त्यस पछाडि झर्ना हेर्नलाई जान सकिन्छ। यस्तो झर्नाहरू छ, झर्नामा नुहाउनु पनि सकिन्छ। माथि एक स्टेप एउटा छ अनि फेरि अर्को स्टेप अनि अर्को स्टेप, तिन स्टेप छ कि झर्ना चाहिँ। अहिले म गएको बेलामा एकदमै पानी पऱ्यो कि, ठुलो पानी पऱ्यो। अब बिस्तारै बिस्तारै पानी धमिलो हुन्छ, पानी परिसकेपछि एकदम माथिबाट धेरै पानी आउँछ जम्मा भएर, त्यही भएर अहिले धमिलो हुन्छ कि पानी परिसकेपछि। झोर चाहिँ अब काठमाडौँबाट नजिकै, अब मलाई त्यति धेरै हिँड्न पनि मन लागेको छैन, तर घुम्न पनि मन छ भन्नुहुन्छ भने अब धेरै हिँड्नु पनि पर्दैन, गाडी त्यही नजिकै पुग्छ होइन। झोर तपाईँको लागि एकदमै उपयुक्त हुनसक्छ। अब लोकल फुडहरू पनि पाउन सकिन्छ त्यहाँनिर है। झोर जानु भएको छैन भने अवश्य जानु होला, एकदमै राम्रो छ ठाउँ झोर। अब यो चाहिँ लोकेसनको हिसाबले काठमाडौँको उत्तरतिर पर्छ। अब गाडी भाडा कति लाग्छ भन्दाखेरि त्यही अब जान आउन 100 रुपिस राख्नुहोस् न, अनि अब अरू फुडहरू त अब आफै आफ्नै अनुसार।
यसरी सिडीहरु पनि छ हैन तपाईहरुलाई एकदमै सजिलो हुन्छ कहिले त्यो अब त्यति धेरै हिँड्नु भएको छैन भने पनि यो चाहिँ नजिकैको डेस्टिनेसन हैन सर्ट एन्ड स्वीट अब फुडहरु चाहिँ अब आफ्नै हिसाबले लानु होला अब ट्रान्सपोर्टेसनको त त्यति भइहाल्यो अब लोकल ट्रान्सपोर्टेसन पनि युज गर्न सक्यो आफ्नै पनि युज गर्न सक्यो म जुनै ठाउँमा जाँदाखेरि पनि कुकुर चाहिँ भेटिन्छ के जहीँ पनि के मान्छेहरु भएको ठाउँमा यस्तो ठाउँहरुमा एउटा न एउटा चाहिँ पक्का पनि भेटिन्छ के जहिले पनि झर्ना त वाउ नै छ कि मजाको छ कि कस्तो दामी छ झर्नाहरू मान्छेको भिड हेर त्यहाँ नुहाउनलाई दर्शनार्थीहरू पनि धेरै देख्न सकिन्छ भित्र भित्रपट्टि चाहिँ गुफाको भित्रपट्टि चाहिँ शिवलिङ्ग स्थापना गरिएको छ भित्रपट्टि चाहिँ हो यस्तो छ कि अहिले पानी एकदमै बढ्यो कि अघि पानी परेर एकदमै बढेर यत्रो ठुलो भइगयो कि पानी त तपाईँ घुम्नुहुन्छ भने तपाईँहरूलाई अब शनिबारको दिन होइन अब के गरौँ कहाँ जाउँ भएको छ भने यहाँ पनि जान सकिन्छ यो पनि एउटा राम्रो ठाउँ हो बर्खाको बेलामा त एकदमै राम्रो हुन्छ अरू बेला पनि तपाईँ आउन सक्नुहुन्छ यस्तो राम्रो सिन देखिन्छ क्या यहाँबाट चाहिँ काठमाडौँलाई चाहिँ नर्थ साइडबाट हेर्न मन छ भने झोर एकदमै उपयुक्त डेस्टिनेसन हो पानी पर्न लागिरहेछ अब पानीले भेट्छ होला सायद बाटोमा फेरि पानी पर्ला यसपालिको शनिबार मैले तपाईँहरूलाई झोर लिएर गएँ अब अर्को शनिबार चाहिँ नयाँ ठाउँमा लिएर जाने नै छु मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला हस् त धन्यवाद